हेत्तेरी आज आज पनि 4 रनले हेत्तेरी 2 वर्ष अगाडि पनि 1 रनले साउथ अफ्रिकासँग त्यस्तै भयो फाइनल मोमेन्टमा हामीले ग्राब गर्न सकेनौँ त्यो अपर्च्युनिटी आज पनि आएर ढुक्क जित्यो नेपालले लास्ट ओभरमा 10 रन ढुक्कै जित्यो भनेर बसेको हेत्तेरी यार आज पनि लास्टै ल्याङ भयो यार यो चाहिँ एक्सपोजरकै कमी हो भन्छु म चाहिँ लास्टमा आएर म्याच एक्सपोजर हुन्छ नि एउटा त्यो प्रेसर कसरी ह्यान्डल गर्ने तर ट्राई गरे हो केटाहरूले एकदमै एकदमै आफ्नो 100% दिएर है म्याच हेर्न चाहिँ एकदमै रमाइलो भयो होइन तर म्याच हेरुन्जेल त त्यो इमोसन त कहाँ थियो त्यो त बरु अब मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ साउथ अफ्रिकासँग खेल्दाखेरि चाहिँ अब जुन युएसको पिच थियो ए सरी साउथ अफ्रिकाकोमा त वेस्ट इन्डिजमा थियो त्यो जुन पिच थियो त्यो पिच चाहिँ स्पिनर फ्रेन्डली भएर नेपाली स्पिनर्सहरूको लागि चाहिँ एकदमै हेल्पफुल भएको थियो र त्यसले गर्दाखेरि नेपालले त्यस्तो टक्कर दिन सकेको जस्तो फिल भएको थियो त्यतिखेर मलाई काहीँ न काहीँ तर आजको जुन पर्फर्मेन्स थियो नि आज त पिच टप सिच केही होइन इट्स अल अबाउट हार्ड वर्क के केटाहरूले यति हार्ड वर्क गरे यति राम्रो होमवर्क गरे आम रियली रियली प्राउड होइन तर कस्तो होमवर्क गराएर रहेछ भन्दाखेरि चाहिँ आदिल रसिदलाई दुईटा स्विच हिटमा छक्का भनेको त्यो नट अ जोक के भन्नाले जुन फियरलेस क्रिकेट खेल्यो नि त्यो हामीले अँ, डेकेडदेखि नेपालको ब्याटिङमा चाहिँ एक्सपेक्ट गरिरहेको थियौँ पारस दाई पछिको फियरलेस ब्याटिङ खेल्ने अरू कोही देखाएको थिएन यसपालि केटाहरू सबैले फियरलेस भएर आर्चरको 140 145 बलमा कुशल भुर्तेलले यो ब्युटी है आदिललाई त त्यही होमवर्क यति राम्रो गरेको थियो भनेर त्यहाँबाट हुन्छ कि अब इङ्ल्यान्डको सबसे मोस्ट डेन्जरस भनेको यही आदिल र आर्चर थियो आदिलको अब रेकर्ड पनि हेर्न सकिन्छ सन्दीप लामिछानेको रेकर्ड ब्रेक गर्न अलमोस्ट आइसकेको थियो म उसको चौबिस चौबिस गेममा कन्टिन्युस उसले एटलिस्ट 1 विकेट लिएको आइसकेको थियो म जुन रेकर्ड त्यही अर्काको भर नपर चाहिँ हाम्रो सन्दीप लामिछानेले होल्ड गर्छ 26वटा गेमहरूमा चाहिँ कन्टिन्युसली एटलिस्ट 1 विकेट लिएको छ त्यो चेज गर्न आइसकेको छ त्यस्तो सबैले डराएको स्पिनरलाई धोबी छुट्याएको छन् हाम्रा प्लेयरहरूले यो चाहिँ यस्तो थाहा छैन मजा आयो थियो म्याच त हेर्न रमाइलो रहेछ नि त होइन दुईटा गेम अर्को विकेट ल्यायो भने त सन्दीप लामिछानेको स्ट्रिक पनि ब्रेक हुने रहेछ एक्ज्याक्टली त्यस्तो पनि रोल अब थियो एक्ज्याक्टली प्लस अब इङ्ल्यान्डले खेल्ने भनेको टप टियर लिग टप टियर कन्ट्रीहरूसँग हो नि त त्योसँग यस्तो एभ्री गेममा विकेट लिएर आएको मान्छेलाई धोबी छुट्नु भनेको त ठ्याक्कै मलाई त कस्तो जात्रा जात्राको त्यो हाम्रो एक्टर छ नि त्यो एक्टरको नाम के अरे नाम बिर्सेँ मैले ठ्याक्कै त्यसकै फेस याद आएको त्यो हामी अब गरिब भएर देखाउनु पर्छ भन्ने वालाको अनि त्यो रुन मात्रै बाँकी थियो बिचरा भाइ र यति अब मजा आयो है त्यही अब गेम त्यो एकजनालाई त्यो एकजनालाई मात्रै पनि होइन फेरि यो आर्चरलाई पनि आर्चरको पेसदेखि सब थुर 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 दौडाउँथ्यो हाम्रा केटाहरूले आछु आछु नै पारे हो क्या दाइ अगाडिको कुशल भुर्तेलको त्यो तिनवटा चौका एकै ओभरमा कस्तो मजाको टाइमिङ नो एनी एफोर्ट होइन हुन्छ नि त्यो बल हार्ड हिट गर्न खोज्यो भने त्यो बरु हुन्छ नि मिस हिट भएर जे पनि हुन सक्थ्यो तर उसले कुल एन्ड अफकोर्स कम्पोज भएर होइन ट्याक ट्याक बाउन्ड्री निकाल्यो अनि यो ओभर चाहिँ हेर्नै मजा आयो क्या दाइ है नेपालले यस्तो फियरलेस क्रिकेट खेल्छ भन्ने चाहिँ लागेको थिएन त्यही जे मलाई होस् फिल भएको चाहिँ जस आर्चरले नेपाललाई पेस बलले पेलिहाल्छु भनेर सुरुमा जुन हानिरहेको थियो त्यसपछि भुर्तेलले जुन चुट्यो नि अनि त्यसलाई थाहा भयो यिनीहरूले त पेस बलरमा चाहिँ खत्रै कोच ल्याइछन् कि अब पेस त यिनीहरूले त आँखा चिम्लेर हानिरहेछन् भनेपछि अनि त्यसपछिको सबै ओभर स्लो बल फाल्न थाल्यो एकदम भनेपछि केटाहरूको यस्तो मिठो होमवर्क थियो यस्तो मिठो प्र्याक्टिस गरेको थियो जुन हाम्रो क्याप्टेन रोहित पौडेलले भनेकै थिए होइन इङ्ल्यान्डको लागि जबरदस्त प्र्याक्टिस गरिरहेको छौँ हामी जित्छौँ भनेर त्यो इन्टेन्ट क्लियरली देखिएको थियो त्यही भएर ह्याट्स आम अफ प्राउड अफ यु गाइज के एकदम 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 अनि अर्को कुरा दुईटा वार्मअप उता चेन्नाईमा खेल्न गए होइन त्यसपछि फेरि चेन्नाईमा गएर पहिला वार्मअप मुम्बईमा खेलिसकेको थियो फेरि चेन्नाई गयो अनि फेरि मुम्बईमा आएर खेल्दा त्यो कन्डिसनमा चाँडो एडप्ट हुने चाँडो भिज्ने होइन नि त्यो कुरा पनि धेरै इम्पोर्टेन्ट हो कि अनि त्यो चाहिँ खेलाडीहरूले यसपालि देखाएकै हो पिचसँग भिजेर होइन ठिक छ ल अब हाम्रो अब नाउ वाट भन्ने कुरातिर जाउँ होइन हाम्रो अब पोइन्ट्स टेबलतिर जाउँ
अब अहिलेसम्म हाम्रो ग्रुप सीमा 3टा गेम भइसकेको छ ल 3टा गेम मध्ये एउटा इङ्ल्यान्डले जित्यो एउटा वेस्ट इन्डिजले जित्यो एउटा स्कटल्यान्डले जितेको छ जबकि स्कटल्यान्डले चाहिँ 2 गेम खेलेको छ आफ्नो वेस्ट इन्डिजसँग र इटालीसँग। एक्ज्याक्टली ल ओके। अब हामी के हेरौँ भन्दाखेरि चाहिँ अब त्यो अलमोस्टको कुरामा धेरै नअड्क्यौँ र अब चाहिँ नेपाल अगाडि कसरी बढ्न सक्छ त्यो पोसिबिलिटिजहरू हेरौँ है त अब हाम्रो नेपालको जुन ग्रुप सीमा छ ग्रुप सीमा बाँकी गेम भनेको यही इङ्ल्यान्ड वेस्ट इन्डिज नेपाल इटली इङ्ल्यान्ड स्कटल्यान्ड यिनीहरू गेमहरू बाँकी भएको हो हो। अब यसमा हामीले प्रोबेबिलिटीहरू के देख्छौँ भन्दाखेरि चाहिँ अब नेपालको लागि क्वालिफाई हुनको लागि सबसे बेस्ट कन्डिसन भनेको के हो गरिकन आफ्नो आफूले आफ्नो बेस्ट दियो भने ल ल ल र यो अब पोइन्ट्स टेबल हेरौँ यो चाहिँ ग्रुप सीको पोइन्ट्स टेबल हो जहाँ चाहिँ नेपाल रहेको छ अब यसमा त्यही इङ्ल्यान्ड वेस्ट इन्डिज र स्कटल्यान्डले 1-1 विन निकालेर 2-2 पोइन्ट निकालेको छ ल अब यो हामी अब यो ग्रुप स्टेजपछि फर्दर राउन्ड अफ 8मा कसरी जाने भन्दाखेरि एभ्री ग्रुपबाट चाहिँ टप 2 टिम चाहिँ क्वालिफाई हुने हो सुपर त्यही 8को भएर लागि। नेपाल टप 2मा चाहिँ पढ्नु पर्यो हजुर, एब्सोल्युटली। अनि अब टिमहरूको कुरा गर्दाखेरि हामीले फेरि पनि कुरा गरिसक्यौँ होइन, सबैले एक एकवटा गेम खेल्यो, स्कटल्यान्डले 2टा खेल्यो, इटलीलाई हराएको छ। सो मुभिङ अन, इङ्ल्यान्ड भर्सेस वेस्ट इन्डिज, बिग म्याच कमिङ अप होइन, दुवै टिमको लागि डु अर डाई सिचुएसन हो यो चाहिँ सुपर एटको लागि क्वालिफाई गर्नलाई चाहिँ इङ्ल्यान्डले अर्को जित निकाल्यो भने लगभग पक्का हुनेवाला छ र वेस्ट इन्डिजको लागि चाहिँ नेपालसँग खेल्नु अघि चाहिँ इङ्ल्यान्डलाई जितेर जाउँ भन्ने उनीहरूको माइन्डसेट हुनेवाला छ। र अब यसमा हेरौँ अब पेपरमा हेर्ने हो भने अहिले इङ्ल्यान्डकै टिम चाहिँ स्ट्रङ देखिन्छ वेस्ट इन्डिजभन्दा त्यही भएर ल अहिले जस्ट फर सेक अफ पोइन्ट्स होइन अब हेरौँ ल सपोज इङ्ल्यान्डले यो जित्छ अब नेपाल र इटली अफकोर्स नेपालले जित्छ होइन त्यसपछि अब इङ्ल्यान्ड र स्कटल्यान्डमा नि इङ्ल्यान्डले जित्छ भनेर हेर्छौँ वेस्ट इन्डिज नेपाल यसले एकछिन होलमा राखौँ है हामी त्यसपछि ल इङ्ल्यान्ड र इटालीमा इङ्ल्यान्डले जित्ने भइहाल्यो स्कटल्यान्ड र नेपालमा अफकोर्स नेपाल त्यसपछि वेस्ट इन्डिज र इटालीमा वेस्ट इन्डिजले ठिक छ भनेपछि अब यो लगभग अब केही अपसेटहरू भएन केही भएन नर्मल्ली अब जस्तो हाम्रो प्लेयरहरूको क्वालिटी छ होइन एक्ज्याक्टली त्यही अनुसारले अगाडि बढ्यो भने चाहिँ नर्मल्ली हुने लगभग यही नै हो जस्ट अब यसमा पोइन्ट्स टेबलमा हेऱ्यो भने ठिक छ अब नेपाल र वेस्ट इन्डिजको एक एक गेम बाँकी छ र अब त्यो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि इङ्ल्यान्ड क्वालिफाई भयो होइन तर अब नेपाल र वेस्ट इन्डिजमा चाहिँ जसको रन रेट बढी छ जसको रन रेट डिफ्रेन्स बढी छ त्यसको चाहिँ होइन, ड्र हुने भयो तर एक एक गेम बाँकी छ नि त होइन, एक्ज्याक्टली एक सो एक गेम त्यो बाँकी छ चाहिँ एज अ त्यही सेम भएर टाइम। एक्ज्याक्टली त्यही भएर अब यो गेम नेपालले जित्यो भने ठिक छ आफ्नो हातमा भएको 3 गेम हो 3 गेम नेपालले जित्यो ठिक छ एक गेम इङ्ल्यान्डसँग हार्यो इट वाज ब्याड लक वाट एभर इट वाज होइन तर बाँकी भएको 3 गेम आफूले फुल दिएर जित्यो भने सिधै नेपाल क्वालिफाई हुन्छ त्यही यसमा हामी अरूको दया माया केहीमा पनि फरक पर्दैन जस्ट आफ्नो दममा क्वालिफाई हुने भने चाहिँ अब रहेको 3टा गेम वेस्ट इन्डिज स्कटल्यान्ड र इटालीसँग तिनटैसँग जित्नुपर्छ र इम्पोसिबल पनि होइन हो, स्कटल्यान्डलाई हराइराखेकै हो इटली नयाँ टिम हो एकदमै पहिला सायद एउटा गेम भएको थियो इटलीसँग त्यसमा पनि हामीले नेपालले हराएकै हो र वेस्ट इन्डिजलाई पनि हालसालै हामीले बायोल्याट्रल सिरिजमा बिट गरेकै हो बिट सिरिज। गरेकै हो सो या, देयर इज नथिङ इम्पोसिबल होइन, नेपालले सक्छ। एक्ज्याक्टली एक्ज्याक्टली अनि नेपाल अफकोर्स अगाडि बढ्न सक्छ अब गेम त हाम्रो टन्नै गेम बाँकी छ जस्ट अहिले सुरुमा 3-4 गेम मात्रै भइसकेको छ त्यही भएर यसमा कम्बिनेसन त धेरै खेल्न सकिन्छ तर सो तर पनि नेपालको राउन्ड अफ 8को लागि क्वालिफाई हुन चाहिँ मजाले म्याक्सिमम् चान्सेसहरू छ त्यही भएर अब बिस्तारै हामी नेक्स्ट भिडियोजहरूमा अब जति पनि अरू गेम हुँदै जान्छ त्यसपछि अब गेमको रिजल्ट पर्मिटेसन थाहा र नभई कम्बिनेसन। नेपालको एक्ज्याक्टली नेपालको अब अगाडि यो ग्रुप स्टेजबाट अगाडि राउन्ड अफ 8मा जानको लागि प्रोभाबिलिटी के छ हामी यसरी नै हेर्दै जान्छौँ डिस्कस गर्दै जान्छौँ र अहिलेसम्म चाहिँ नेपाल क्वालिफाई हुने एकदम स्ट्रङ नै छ है अस्तिको खेल हेरेर चाहिँ वर्ल्ड क्रिकेटलाई नै नेपाल जस्तो टिम चाहिँ अगाडि आउनुपर्छ भन्ने नै लागेको छ। जे होस् वर्ल्ड क्रिकेटको लागि चाहिँ होइन नेपाल चाहिँ तयार छ भन्ने देखेको छ। अनि जब जति पनि कमेन्टेटर पास्ट प्लेयर्सहरू एक्स प्लेयर्सहरू छन् उनीहरूले नेपाली क्रिकेट चाहिँ आउँदो सितारा आउँदो अफगानिस्तान टिम जस्तै अगाडि बढिरहेछ है भन्ने चाहिँ सङ्केत चाहिँ उनीहरूले नि पाएको छ होइन। सो आइसिसीले नि अब आउँदो दिनहरूमा चाहिँ
नेपाल जस्तो टिम, स्कटल्यान्ड, नेपाल, नेदरल्यान्ड्सलाई चाहिँ अझै अरू बिग अपर्च्युनिटिजहरू दिँदै जान्छ उम्, भन्ने हामीले आशा गरेको छौँ। सो या त्यति भन्दै ल दाइको अबको के छ त? यही हाम्रो ल यही अब हुन्छ कि अरू? हाम्रो प्रेडिक्सन चाहिँ यही हो। हाम्रो लागि बेस्ट केस सिनेरियो पनि यही नै हो, ठिक छ? जुन प्रेडिक्सन हामीले यहाँ देखाइरहेछौँ त्यो हाम्रो लागि बेस्ट केस सिनेरियो। इफ अब योबाट अलिकति डेभिएट भयो भने त्यसपछि फेरि हामी नयाँ प्रेडिक्सन भिडियो लिएर आइहाल्छौँ। त्यही भएर अहिलेको लागि चाहिँ बेस्ट केस सिनेरियो यही हो। तर त्यही भएर हामी चाहिँ नेपाली टिम, नेपाली गोर्खाजलाई अल द बेस्ट भन्न चाहन्छौँ। र हजुर। शशाङ्क, अरू केही छ तिमीलाई यसमा भन्न खोज्ने? यसमा चाहिँ मैले चाहिँ अलिकति मसला जोड्नलाई चाहिँ दाइ, उम्, त्यो गेमहरू चाहिँ यसो फेरबदल गरौँ न। इफ दुवै टिमहरूको चाहिँ दुई दुई विन भयो भने चाहिँ के हुन्छ एकचोटि हेरिदिउँ न हामी। जस्तै ओके, वेस्ट ल इन्डिजको नि 2 हस् विन, त। उम्, त्यसमा ल वेस्ट इन्डिजको 1 विन त भइहाल्यो। अब वेस्ट इन्डिजले खेल्ने भनेको एउटा इङ्ल्यान्डसँग हो, स्कटल्यान्डसँग हो र इटाली नेपालसँग। भनेपछि अ, स्कटल्यान्डसँग त खेलिसक्यो। अब इटली, स्कटल्यान्ड र नेपालमध्ये तिमीले एउटा मात्र गेम जिताउनु पर्यो भनेपछि कुन चाहिँ गेम जिताउने? ल अब वेस्ट इन्डिजको पे अब पेपरमा अब सबसे विक टिम भनेको इटली छ। ल त्यही भएर इटलीसँग चाहिँ वेस्ट इन्डिजलाई जिताइदिउँ होइन? र अरू के छ हाम्रो? वेस्ट इन्डिज ल इङ्ल्यान्डसँग नि हारिहाल्यो र नेपालसँग नि हार्यो भनेपछि ल अहिले यसो एउटा गरौँ, सिनेरियो यो हो। इङ्ल्यान्ड र हजुर, वेस्ट इन्डिजमा वेस्ट इन्डिज विन राखौँ। हजुर। त्यस्तो गर्दाखेरि चाहिँ पोइन्ट्स टेबल के हुन्छ हेर्नु ल। इङ्ल्यान्ड र वेस्ट इन्डिजले जित्यो भने हजुर, यसमा चाहिँ त्यो त घमासान युद्ध हुन्छ। यसमा चाहिँ नेट रनरेटको कुरा आउँछ। यसमा प्लस पोइन्ट छ क्या दाइ अब हामीलाई। अब उम्, त्यस्तै गरी वेस्ट इन्डिज र इङ्ल्यान्डको त्यही हुन्छ भन्ने छैन। एउटाले एक्ज्याक्टली। राम्रो जित निकाल्न सक्छ। त्यो उम्, नेट रनरेटले चाहिँ नेपाललाई धेरै पुस गर्न सक्छ। अब यो हामी अहिले थर्डमा देखेका छौँ, तर यो हामी एक्चुअलमा सेकेन्डमा हुन्छौँ। किनकि हामीले इटली और स्कटल्यान्डलाई अलि राम्रैसँगले मार्जिनले हरायौँ र वेस्ट इन्डिजले चाहिँ इटालीलाई त्यस्तो ठुलो मार्जिनले हराउन सकेन भने हामी सेकेन्ड भएर उम्, क्वालिफाई गर्न सक्छौँ। त्यस्तै कुरा इङ्ल्यान्डलाई पनि लागु हुन्छ होइन। सो यो सिनेरी पनि हुनसक्छ, वेस्ट इन्डिजले तर इङ्ल्यान्ड मलाई एकदम डर लागिरहेछ किनकि अब हामीले यसमा के देखायो वेस्ट इन्डिज कोसँग हार्ने? वेस्ट इन्डिज अम, एउटा नेपालसँग नेपालसँग हार्ने, अर्को ए एउटा गेम मात्रै हार्ने होइन र? हो। हो, ठिक छ। वेस्ट इन्डिज नेपालसँग हार्यो, इङ्ल्यान्ड वेस्ट इन्डिजसँग हार्यो र नेपाल चाहिँ कोसँग हार्यो? नेपाल त इङ्ल्यान्डसँग हारिहाल्यो। ओके, ल ठिक छ। अब मलाई चाहिँ मेरो लागि डर के हो भन्दाखेरि चाहिँ नेपाल कार्डियाक यसरी किड चाहिँ छ आउट है। नआउनु, यसरी चाहिँ आउट नेपाल नआउनु, नेपाल यसरी कार्डियाक किड छ होइन? उनीहरूको हाम्रो खै अब स्ट्रङ टिमसँग पनि एकदम त्यही अनुसारले खेल्छौँ, विक टिमसँग पनि हामी त्यही अनुसारले खेल्छौँ। त्यही भएर अब हाम्रो रन रेट चाहिँ त्यति धेरै प्लसतिर हुँदैन कि भन्ने एउटा डर चाहिँ छ मेरो मनमा कतै न कतै है। तर अनि यो वार्म अप म्याचहरूमा चाहिँ एकदमै राम्रो खेलिरहेको थियो है। दुवै वार्म अप म्याचमा जसरी खेले त्यस्तै स्कटल्यान्ड र इटलीसँग त्यही कन्फिडेन्सले मजाले खेल्यो भने त एज अनि अर्को कुरा चाहिँ विदाउट अ हामीले डाउट होइन हाम्रो रन रेट चाहिँ हाई नै हुन्छ। भन। हामीले स्कटल्यान्डलाई पनि चाहिँ कम्प्लिटली कट अफ चाहिँ गर्नुहुन्न है। किनकि स्कटल्यान्डले हिजो इटलीलाई 13-14 ओभरभित्रै हरायो होइन। उनीहरूको नेट रन रेट चाहिँ बुस्ट भइसक्यो क्या। अब उनीहरूले चाहिँ हामीले उम्, सोचे भन्दा यहाँ एक दुईवटा रिजल्ट तलमाथि भयो भने स्कटल्यान्डले नि वेस्ट इन्डिजलाई हराउन सक्छ। हामीले सक्छौँ भने स्कटल्यान्डले नि अभियसली सकिहाल्छ होइन। उस्तै गरी इङ्ल्यान्डसँग सो यसमा यो पर्मिटेसन र कम्बिनेसन हामी पछि मजाले हेर्ने नै छौँ। तर अहिलेको सिनेरियोमा हामीले जुन यो सोचिरहेछौँ त्यसको उम्, बेग्लै पर्मिटेसन हामीले आउने दिनहरूमा निकालिरहेको हुनसक्छ होइन। उम्। सो ल ठिक छ। भनेपछि अब यो जुन देखाएको छौँ यसमा हामीले इङ्ल्यान्ड र वेस्ट इन्डिजमा इङ्ल्यान्डले जित्यो भने त नेपाल सो क्वालिफाई भयो, सकिहाल्यो होइन? तर यो इङ्ल्यान्ड र वेस्ट इन्डिजको ठाउँमा वेस्ट इन्डिजले जित्यो भने चाहिँ सबैको पोइन्ट ड्र हुन्छ नि त। त्यही भएर हाम्रो लागि राम्रो चाहिँ के हुन्छ भन्दाखेरि वेस्ट इन्डिजले चाहिँ इङ्ल्यान्डलाई धोबी हराओस्। जसले गर्दा इङ्ल्यान्डको रन रेट भत्तै घटोस्। त्यसले गर्दाखेरि नेपाल चाहिँ माथि आउन सकोस्। त्यही भएर अब जहाँसम्म लाग्छ अब हाम्रो नेक्स्ट गेम पनि त इङ्ल्यान्ड र वेस्ट इन्डिजकै छ भनेपछि हामी चाहिँ हाम्रो यही पर्खाइ फर्स्ट इनिङ हेरौँ होइन? फर्स्ट इनिङमा अब जसले इङ्ल्यान्डले जितिरहेछ भने इङ्ल्यान्डले जिते सकिएको। तर फर्स्ट इनिङ चाहिँ इङ्ल्यान्ड चाहिँ एकदम विक देख्यो भने चाहिँ
वेस्ट इन्डिजले धोबी हराओस् भन्ने चाहिँ हामी एकदम त्यही त्यही भगवान्लाई प्रार्थना गरेर त्यही अनुसारले अगाडि बढौँ। यो त्यो यो भएपछि कुरा हाम्रो लागि आउँदै अर्को आउँदै अर्को बेस्ट केस सिनेरियो आउँदै हुन्छ। आउँदै त्यो अस्ति हामीले इङ्ल्यान्डलाई हराएको भयो नि हामी यो कम्प्लिटली डिफ्रेन्ट कुरा हेरेर हुन्थ्यौँ होइन अनफर्चुनेटली केही भएन वी मुभ अन तर मुभ अन भन्दा भन्दै पनि आजसम्म नि यो अब गेम सकेको कति भयो 2 दिन भइसक्यो होइन स्टिल हामी मुभ अन हुन सकेको छैनौँ भनेपछि यो कुराले चाहिँ खाना चाहिँ खाइरहन्छ होइन तर ल यति भन्दै भनेपछि सुपर एटमा गयो भने चाहिँ अर्को एउटा सरप्राइज चाहिँ हामीले कुरिरहेछौँ कि होइन अस्ट्रेलिया इन्डियासँग खेलेर सो भनेपछि अघि मैले भनेको त अलिकति बिग्रेछ त। नेपालको बाँकी 3 गेम 3नै गेम मजाले जित्यो भने अरूको केहीको डिपेन्ड हुँदैन भनेको थिएँ, तर यो त हाम्रो त वेस्ट इन्डिजले यिनीहरूलाई कति धोबी हराउँछ त्यो त्यो रन रेटमा नि डिपेन्ड हुने भएछौँ त। भनेपछि केही न केही चाहिँ हाम्रो अरू टिमहरूले कसरी खेल्छन् त्यसमा पनि डिपेन्ड हुने रहेछ त्यसमा है। डिपेन्ड गर्छ नो एक्ज्याक्टली ल तर पनि सबै कुरा होपफुली राम्रो हुन्छ भनेर जाउँ, अगाडि बढौँ। र अब नेक्स्ट गेम हाम्रो 11 फेब्रुअरीमा रहेको छ। त्यो गेमको रिजल्ट पछि हामी फेरि पनि एकचोटि हाम्रो यो पोइन्ट्स टेबलमा तलमाथि के भयो र अबको सिनेरियो के हुन्छ भनेर फेरि पनि हामी हेर्ने नै तपाईँहरू छ सामु एक्ज्याक्टली आउने नै छौँ। त्यही भएर तबसम्मको लागि हाम्रो दिल सम्हालेर बसौँ र नेक्स्ट नेक्स्ट म्याच टी चाहिँ ट्वेन्टी हामीले गेमको लागि हजुर तयार रहनु होला त्यो भन्दै हामीले नेपाल र इटलीको गेम चाहिँ नेपालले इजी विन निकाल्नु आवश्यक छ जस्तो लाग्छ होइन गोइङ फरवर्ड चाहिँ वेस्ट इन्डिज र स्कटल्यान्डसँग खेल्नु अगाडि त्यो एउटा हाई कन्फिडेन्स इङ्ल्यान्डसँगको त्यो चाहिँ खेल उतारेर इटलीलाई इजी विन गरेर देखायो भने चाहिँ पक्कै पनि उम्, नेपाललाई सुपर एटमा चाहिँ हेर्न सक्छौँ हामी अब मैले चाहिँ के देखेँ भन्दाखेरि इफ इन केस होइन इङ्ल्यान्ड र वेस्ट इन्डिजको बिचमा इङ्ल्यान्डले जित्यो भने धोबी पनि हराउनु पर्दैन, इटलीलाई जस्ट हराए हुन्छ होइन। त्यो पनि हो तर जस्ट इन केस इफ यो वेस्ट इन्डिजले जित्यो भने चाहिँ इटलीको अगेन्स्टमा हामीले चाहिँ भारी रन रेटको डिफ्रेन्सले गरेर जित्नुपर्छ है। त्यो त्यो चाहिँ रहेको छ। त्यही भएर नेपालको लागि नेक्स्ट गेम एकदमै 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 क्रुसियल हुनेवाला छ। हो त्यही भएर इनफ्याक्ट ग्रुप सीको सबै टिमको लागि चाहिँ इङ्ल्यान्ड भर्सेस वेस्ट इन्डिजको गेमले चाहिँ धेरै कुरा निर्धारण गर्न सक्छ यो यो कन्क्लुजन चाहिँ हामीले आजको राउन्ड सकिएपछि हिजोको राउन्ड होइन त्यो हामीले पायौँ सो होपफुल्ली विल मेक इट थ्रु होइन यति भन्दै ल अब यति भन्दै हाम्रो बोइजको लागि अल द बेस्ट भन्न चाहन्छौँ। या अल द बेस्ट टिम नेपाल सो ल गो ओके राइनोस। जय राइनोज जय नेपाली क्रिकेट यति भन्दै हामीले आजको भिडियो चाहिँ यहीँ समाप्त गर्दैछौँ है त तर मलाई एउटा कुरा नभनी चाहिँ सघाउनु मन लागेन। भन्नु नि भाइ यो सबै पोसिबल भएको चाहिँ मेरो मनभित्रैदेखि के लाग्छ भन्दाखेरि थ्याङ्क यू पारस दाई। पारस दाईलाई धेरै धेरै नमन र त्यही हो भव्य साथमा एनपिएल कन्क्लुड गर्नुको मुख्य होइन हाम्रो जगै पारस दाई हो अनि अहिले क्यानमा जुन सुशासन देखिया छ पहिला करप्सनले अलिअलि तान्न खोजेको थियो होइन त्यो पनि पारस दाईको इन्ट्रीले चाहिँ त्यो पनि हदबहद चाहिँ त्यो कन्ट्रोल गरेको छ सो थ्याङ्क यू पारस दाई एकजना मान्छेले गर्दाखेरि सिस्टम चेन्ज गर्न सक्छ भन्ने कुरा चाहिँ पारस दाईले देखाइदिनु भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर थ्याङ्क आइ एम रियली थ्याङ्कफुल टु हिम है। र ल अब यति भन्दा भन्दा मेरो तर्फबाट चाहिँ यति नै भयो। तिमीलाई के थप्नु छ शशाङ्क? ओके थ्याङ्क यू सो मच होइन यही नै हो दाइ यही नै हो हामी ल यसरी एक्साइटेड भएर बनाउनु पाछौँ होइन भिडियो वर्ल्ड कपमा हाम्रो टिमलाई हेर्न पाछौँ त्यो नै सबभन्दा ठुलो कुरा हो त्यही भएर सबजना एक्साइटेड छौँ यो भिडियो मन परेमा लाइक गरिदिनु होला त्यही हो लाइक गरेर सेयर गरेर हामी चाहिँ यस्तो यस्तो भिडियो अझै ल्याउने नै छौँ त्यही नै हो आजको लागि हस् धन्यवाद ल अब नेक्स्ट गेमदेखि हाम्रो नेपाल क्वालिफाई हुनको लागि के हुनसक्छ, के हुनेवाला छ र के चाहिनेछ, यो कन्टेन्टका साथ हामी नेक्स्ट नेक्स्ट गेम इङ्ल्यान्ड भर्सेस वेस्ट इन्डिज गेमपछि फेरि पनि आउनेछौँ। ल हामीलाई कुर्दै गर्नु होला। ल थ्याङ्क यू, बाई।